दर्शकबिन नमस्कार यति बेला तपाईहरु विभिन्न मिडियाहरु हेर्दै हुनुहुन्छ रवि लामिछाने गृह मन्त्री बनिसकेपछि हामी हतार हतार दौडिदै दौडिदै रवि चुनाल सरकोमा आएको छौ केही दिन अघि मात्र रवि जस्तो मान्छे गृह मन्त्री नेपाललाई चाहिन्छ बन्नु पर्छ हामीले साथ सपोर्ट गर्नु पर्छ अझ नयाँ ममता दिनु पर्छ हेर्नु पर्छ भन्नु भएको थियो रवि सर नमस्कार एकदम सब सम्पूर्ण मिडिया मेरा दाजुभाइलाई एकदम हृदयबाट नमन छ तपाईले एक दुई दिन अगाडि मात्र रवि गृह मन्त्री बन्नु पर्छ राम्रो हो यताउति भन्नु भएको थियो नि साच्चै नै गृह मन्त्री बन्नु भयो त रविलाई आज यहाँसम्म पुर्याउनु यो सानो रविको ठुलो हात छ त्यो हिसाबले गर्दाखेरि तपाईहरु मितमित हो हैन मितमित भन्दाखेरि पनि हामी भनेको एउटा देशप्रेमी हो हैन एउटा हाम्रो राम्रो युवा जाउन सिंहदरबारबाट सिंहदरबार भित्र छिरुन यी भ्रष्टाचारीहरूलाई घिसारेर निकालुन यिनलाई लगेर सिधै पासो लगाउन आफ्नो देशलाई वापिस ल्याउन र नेपाली जनतालाई माया गरुन भनेर हामीले उहाँलाई साथ र सपोर्ट दिएर यहाँसम्म ल्याइपुगायौँ यो यात्रासम्म भने आज रासपाले चाहिँ एउटा भनौँ न एउटा पार्टी खोलेर 19-20-21 सिटको पार्टी भएर आज सिंहदरबारमा चाहिँ 4-4 मन्त्री चलाउनु हुँदैछ रवि लामिछानेज्यूले भनेपछि तपाईँहरूले के गर्नु पर्यो भने अब मानव तस्करका जाला फाट्ने भए अब अपराधीहरूको अन्त्य हुने भयो किनभने रवि लामिछानेज्यू गृहमन्त्री हुने सबैभन्दा ठुलो फाइदा कसलाई हुन्छ थाहा छ तपाईँलाई हर्कजीलाई र बालनजीलाई हुन्छ किनभने उहाँलाई केन्द्रीयबाट एकदम ढङढङ पारेको पारै थियो अब रविले न्याय र अन्याय छुट्याउनको लागि के गर्नुहुन्छ भने बालेनको कुरालाई पनि पारित गरिदिनुहुन्छ हर्कको कुरालाई पनि पारित गरिदिनुहुन्छ सबैभन्दा चाहिने त कानुन हो नि त कानुनले नि मिचो गरिरहेको छ नि त हर्क र बालेन तपाईले अपराधीको अन्त्य गर्छन् भन्दै गर्दा पुरै यहाँ भटाक भटाको भटाक भटाक कोही मेडिसिन खाएर हस्पिटलमा दर्ता भइसके सुन सुन मिडिया दाजुभाइहरू सुन केही छैन गृहमन्त्री भइसक सुन्नु देशको गृहमन्त्री हुनलाई साफ र सुग्घर हुनुपर्छ त्यो सुन्नु न सुन्नु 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 त्यो भएको भए गृहमन्त्री हुनु नै हुनु होइन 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 गृहमन्त्री त्यो केस भइदिएको भए त गृहमन्त्री बन्नै मिल्दैन थियो नि कस्तो कुरा गर्नु गृहमन्त्री चोर फटा हुन्छ प्रचण्डे जस्तो सिरे जस्तो भएर गएको हो र रवि लामिछाने रवि लामिछाने त यहाँ गर्दन पार्न गएको बुझ्नु अब छ नि रवि गृहमन्त्री हुन्छन् नि प्रत्येक गल्ली गल्लीमा पुलिस चौकी ठाना ठानामा चोक चोकमा अड्डा अदालतमा न्यायको भिख हामी माग्छौँ बुझ्नुभयो यु आर अन्डरस्ट्यान्ड बुझ्नुभयो अब भनेको देशले हल्का नमुना फेर्दैछ अब के हुन्छ यहाँ विकास हुन्छ विकास के को कारणले हुन्छ नीति बोकेर गएका युवाहरू भए अब रविले कसैलाई फर्केर हेर्नु हुँदैन सुन्नु सुन्नु मलाई निन्द्रा मलाई निन्द्रा 79 सालदेखि लागेको थिएन बुझ्नुभयो नि तपाईँले अझै लागेको छैन कतै फसाइदिने हुन् कि कतै सिध्याइदिने हुन् कि रविलाई मिसन 84 वा भ्याइदिने हुन् कि युवाले अब जो जो हामी छौँ जो युवा चाहन्छौँ हामीले पनि रविहरूलाई निगरानीमा राख्नुपर्छ उहाँलाई साथ दिनुपर्छ र टोल टोलबाट अब सुधार गर्नुपर्छ अब हेर्नु पुलिस चौकीमा कसरी न्याय पाउँछन् पाएनन् भने रवि त आफ्नो कानुन हेर्दैछन् नि हामी पुग्छौँ त्यहाँ बुझ्नुभयो सेना मेनाले चलाउँछ देश जनताले चलाउँछ रविले उहाँ बसेर चलाउँछन् बाहिर हामीले रविमाथि तपाईँलाई पुरै भर छ सुन्नु अनि भर नभए किन पठाउनु किन यो छाती रविका लागि मार्ने धम्की खाएको मान्छे हो रविका लागि म घरभित्र अन्डरग्राउन्ड भएर बसेको मान्छे हो लुक्नै पर्यो होइन यहाँ के भएको छ अपराधीहरूका जाला फाँड्छन् अब यहाँ त्यो हिसाबले गर्दा तर हामीलाई उनीहरूले मार्न खोजे नि हामी त्यो नीति बोकेर आएका छैनौँ उनले हामीलाई पत्थरले हाने हामीले फुलले हान्छौँ फुलले हान्छौँ हामी रविको लागि कति दिन म अहिलेसम्म प्रायः घरभित्रै हुन्छु त म बाहिर हिँड्दा पनि बिस्तारो आफ्नो विचार पुर्याएर हिँड्छु प्रयास जस्तो मिडियामा मलाई मार्ने धम्की आएको छ इन्डियाबाट बुझ्नुभयो तपाईँले दुर्गे पर्सिका सुन्नु सुन्नु दुर्गे मोदीलाई मोदी यी मिडियाहरू के कुरा गर्छौ त्यो को मोदी यो देशमा सुन सुन मोदी सुन मोदी मोदी चियावाला हो म पनि चटपटेवाला हो बुझ्नुभयो हल्लाइदिन्छौँ डम्बरू कोही होइन मोदी
यो देशको राष्ट्रियको कानून जब हामी कब्जा गर्छौ नि मोदी केही होइन तर धेरै जसो यो मन्त्री सब VIP छोड़ दिनु अब VIP सबै अब अलिकति परराष्ट्रियमा नारायण काजी सुन्नु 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 ए मीडिया दाजुभाइ सुन्नु एस्ता फुस्काउने जाने खोया फुस्काउने सुन्नु रविले सुन्नु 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 फुस्काउने र फुत्काउने के हुन्छ भने नि सुन्नु रवि गृहमन्त्री भए अब रविले प्रधानमन्त्रीको कुरा सुन्दैनन् रविले राष्ट्रपतिको कुरा सुन्दैनन् रविले नेपालको संविधान र नेपाली जनताको हितको कुरा सुनेर गिक्लिक गिक्लिक पार्दिन्छ गल्ती गर्ने जति सब जेल होइन जेल हालेर मात्रै हुन्छ पैसा चाहिएन अब लघुवित्त रोका छन् फाइनान्स रोका छन् अब दुर्गे पर्सेहरू जस्तालाई पकडेर उनका जग्गाहरू लिलामी गरेर जेल हाल्दै अरुण चौधरी विनोद चौधरी खुद प्रचण्डले हातकडी लाउनु पर्छ अब रविले प्रधानमन्त्रीले अनिक्वालले लगा को हो प्रधानमन्त्री हँ प्रधानमन्त्रीले हात सुना ए सुना यता यो प्रधानमन्त्री होइन तिमीहरूका 36 जना प्रधानमन्त्री छन् सबलाई हातकडी रविले लाउने हो अनि रविलाई गृहमन्त्री कसले बनायो खोया हामीले बनाएको कसले बनायो प्रचण्डले बनाएको हो शेरेले बनाएको ओलीले बनाएको खोयाको सुना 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 टाउकाको मोल तोक्ने शेरबहादुर देउपाले चलाएको हो प्रचण्डलाई भने प्रचण्डको टाउकाको मोल 50,000 तोकिदिएको थियो शेरेले नि छिनाल्ने हो उसको छिनालिदिइसके कुरा बुझ नि फेरि तिमीहरू प्रचण्डले गइसक्यो प्रचण्डले तिमीहरू याद गर ए सुना यता सुना यहाँ यहाँ प्रधानमन्त्री चेन्ज हुन्छ अब खोया कुरा गर्छौ राष्ट्रपति चेन्ज हुन्छ यहाँ नभए फेरि व्यवस्था चेन्ज गरिदिन्छन् रविले पनि फेरि यो कुरा विचार गर्न जरुरी छ दिमागमा फेरि रविलाई गृहमन्त्री दिनुको कारण के हो भने कि रविलाई सिध्याउनु हो कि रविलाई रविले बनाउनु हो त्यो उनकै हातमा छ रविको उनकै हातमा नभए मेरो हातमा छ त मलाई लगेर राखेका छौ त छातीमा गोली थापेर रवि लामिछानेले मर्नु पर्यो भने पनि मर्छन् तर यो देशलाई बनाउँछन् अब किन बनाउँछन् भने सुन्नु यता उनका पछाडि छ नि प्रचण्ड छैन शेरे छैन उनका पछाडि छन् नि हामी छौँ जन हामी खोया अमेरिका सुन त्यो अमेरिकन एम्बेसी त छ नि डोजर लाग्छ अब डोजर हुन्छ अब हेर नबोल अब बालेनका डोजर निक्लिन्छन् अर्काको लिपि निक्लिन्छन् अब कुनै कामबाट रोकावट हुँदैन अर्क र बालेनलाई यो कुरा विचार गर तिमीहरूले रविले सपोर्ट गर्छन् अनि खोया नगरे किन सिंहदरबारमा पठाएका त हामीले किन गृहमन्त्री बनाएका त कुरा गर्छौ तिमीहरू अझै पनि लडाउन खोज्छौ मिडिया हो हँ प्रचण्डले राजा बेचेर खाने अर्को अर्को थोक बेचेर खाने राजेन्द्र लिङ्गदेन पनि राजा बेचेर खाने तिमीहरू पनि खाली अब प्रचण्ड बेचेर खाने केही समय अगाडि 32-33 दिनमा गृहमन्त्री बनिसकेका रवि लामिछानेलाई कानुनले घोक्रे ठ्याक सुना न यता सुना सुना फेरि त्यही गृहमन्त्री सुना क्या सुन माउरीको तरिकाले जनता निक्लेपछि दिएका हुन् गृहमन्त्री चुप लाग यिनीहरूले हातकडी लाउन सकेनन् यिनका छौडालाई यिनका छौँडालाई हातकडी लाउन नसकेपछि रविलाई लगेको रविले झ्याम झ्याम रविजी केही बिग्रिँदैन फेरि खपदार झ्याम भरेदेखि नै VIP जेल फेरि मिडियामा जताततै रविले खाँडलाई थुने अरे रविले सेरेलाई थुने अरे रविले सेरेकी बुढीलाई थुने अरे रविले यो थुने अरे पैसा निकाल्दै झ्याप पार्दै यिनलाई लगेर को चाहिँ नौ भने रविजी फेरि याद गर फेरि यो रवि निक्लिन्छ फेरि आस भरोसा धेरै गर्नुभएको छ आस भरोसा आस भरोसा म मरेको छु रवि बालेन अर्काको लागि के कुरा गर्नुहुन्छ तपाईँहरू धेरैले प्रधानमन्त्री बन्नुपर्छ प्रधानमन्त्री 84 भनिराखेका कुराहरू पनि नआएका होइनन् काङ्ग्रेसले सुन्नु काङ्ग्रेसले प्रधानमन्त्री दिएको रविजीलाई सुन्नु यता नखानु भएको उहाँले उहाँले गृहमन्त्री खानुभयो किन खानुभयो गृहमन्त्री थाहा छ गृहमन्त्री किन खानु पावर शक्ति कानुन बास कानुन लिनुभयो नि त उहाँले अब कानुनको दायराभित्र त तपाईँ पनि चल्नु पर्यो नि यहाँ कति मिडिया जान्छन् अब कति अभियन्ता जा सुन्नु कति मिडिया विरोध तपाईँहरू खुलेर गर्नु जुत्ताको माला लाउनु रविलाई रवि गृहमन्त्री हुँदा पनि आओ लगाओ भन्छन् त गलत गर्नु पर्यो नि त त्यो गर्नलाई त राम्रो काम गरे त ताली खाने हो भरे ताली मात्रै दिने हो कि तपाईँहरूले पनि बोल्ने सुन्नु
Rabi Giriya Menteri, sunnu sunnu. Rabi Giriya, sunnu sunnu. Sunnu sunnu. Sunnu sunnu. Rabi Giriya Menteri, sunnu. Rabi Giriya Menteri, bhaye. Waijat kura market ma audainan, swai kura ko alochana jati pani garna paiyo. Tapaiko Rabi ko Giriya Menteri pad ta ek second ma ek din ma choit parchu bhanera ekjana yuwa pher niklisakyo. Tale pahila pani Giriya Menteri ko pad choit gareka thiye. Timaru suna. Safal Yuvraj. Durge Parsai ko mukh hera, Yuvraj Safal ko mukh hera, Anka ji ko mukh hera, Biplab ko mukh hera ta goru ko jasto cha. Hera ta kasto cha mukh. Tyastale mudda chalaudaa mudda lagne. त्यो भतुवा त्यो एउटा मिडियामा आएर बसेर अब उल्ला लाग्दैछ त रविले हाल्नु पर्छ त रवि जीले युवराज सफललाई जेल युवराज सफल जान्छ यहाँ त भीआईपी जान्छन् भीआईपी का छौडा जान्छन् भीआईपी का भतुवा जान्छन् यहाँ मिडिया पनि भतुवा छन् नि फेरि छैनन् मिडिया भतुवा छन् कि छैनन् छन् नि तपाईहरुलाई थाहा छ नि यो कुरा छा कि छा छ कि छैन फेरि के थाहा रे सत्य र सहीको जवाब दे सुनेका यसो भन न कतिपय Media खराब हुन्छन् कतिपय राम्रा हुन्छन् कतिपय लेडीज खराब हुन्छन् कति राम्रा हुन्छ सबै नराम्रा सबै राम्रा भन्ने कुरा हो त्यसरी बोल न त तिमारु अनि त्यो हिसाबले गर्दा मैले भन्न खोजेको के भने यो सब चीजको अन्त्य गर्नलाई युवराज सफलले दोराई दोराई म भए म दोराएर जसरी पनि गृह मन्त्री पछि चोट पाछु न त यो देशै बस्दिन म मर यसलाई यसलाई छ नि यसलाई मैले तिमलाई ढाडेको हैन अब फुटबल खेल्छन् आज नभए भोलि खेल्दै लान्छन् अब युवराज सफल होस् या जो होस् क्या अब मैले तपाईलाई एउटा कुरा भन्दिम जनताको बाजो हो रवि भनेको फटाउन गएको बुझ्नु भयो नि नो जोक आफ्नो अपराध लुकाउन सक्दैन अलिकति कसले अपराध लुकाउनु पर्ने ह रविले के म बारम्बार भन्दै छु रविले के अपराध गर्देको छ सरकारी विभिन्न मुद्दा त त्यो अपराध सुन न सुन मिडिया सुनाए त फेरि लोकतन्त्रमा आएर मुद्दा भएका मान्छे गृह मन्त्री बन्छन् ह ए ए ए मुद्दा भएका मान्छे गृह मन्त्री बन्छन् सिंहदरबारमा त्यसै समाजमा देशमा जनताहरुले कतिले हल्ला गरेको मात्र हल्ला होइन जाने त छदै छन् नि अब तिनलाई प्रधानमन्त्री जान्छ उ हतियारा हो सिरे जान्छ त्यो जान्छ सिरेकी बुढी जान्छ खाड जान्छ आड जान्छ बाबुरामे जान्छ अर्को झले जान्छ माकुने यी हुन् जाने भनेका Tapi kalau jangan yang mana sih? Kira-kira menteri bandar itu dari khususin dah. Or, lihat? Itu dari kira khusus. Apa radhi eru ko jalo potauna potakan ura bilai? Tuh TV mah bosir. Eh, percan deh, tera nakta dadi badi cuma nih ura bilai bicara di mana? Oh, di turi kelbaya tuh. Tapi bora, yo pilih deh planning sa. Rabi balen orka ko. Rabi le kek foundation bani balen le balen timi sofa gara turi kel kali raga. किन त्यहाँ त दर्शकहरु लानु पर्यो नि त त्यहाँ त बलात्कारीलाई फाँसी दिनु छ यहाँ त नयाँ कानून आउँदै छ ज्यान मारेर बलात्कारीको त्यो हिसाबले गर्दा खेरि यो अनि खै अकलले ल्याउँछ त उ कोइन गृह मन्त्री सुन यता बाल हाम्रो गृह मन्त्री जीले ए खोया नारायण काजी चोरहरुको कुरा नगर न यार आज हामी कसको कुरा गर्दै सुन्नु न यता फेरि नारायण काजी नारायण काजीले छोडेका पाजीलाई अब रविले हाल्ने हैन खाललाई फेरि हाल्नु पर्यो त खाल्ला हाल्नु परेन अनि उल्ला त्यो 121 वटा पन्ना त्यो सर्वेत्र खनालले बुद्ध दर्ता गरेको ललिता काण्डमा चाहिँ कसका बाउ छन् तिम्रा हाम्रा छन् त्यहाँ कसका नाम आएका छन् भन त मिडिया कसका नाम आएका छन् नाम भन न कसका आएका छन् होइन भनेको नाम मिडियामा छ हामी भन्नु हामी मिडियामा छ भने नाम भन्दा के नाम भन्न सक्दैनौ ह 221 पन्ना भनेपछि 47 सालदेखि अहिलेसम्मका सिंहदरबारमा पसेका झोले झ्याम्टा सबै जुटान्छ अनि जानु परेन ह अब भनेको आउनु पर्यो नथी लगाएर आए नि त अब जंगलको बाघलाई जंगलको भालुलाई पनि नथी लगाएर राख्छ नि त मान्छेले राख्छ कि राख्दैन भने इनका नथी पछि सके कति बडो मजा छ मजा छ यहाँ फेरि हेर्नु खोज्छौ आज मासु खानु हुन्छ म कहिले मासु खान्छु सुन फेरि म मांसधारी होइन ए म वनस्पति हो बुझ्यौ नि म वनस्पति खान्छु यहाँ सुन अनि मासु नखाने मान्छे पनि यत्रो सुन यता आक्रोश ठुलो बोली किन यो धरतीको फ्रस्ट्रेसन बौला ठिसेरु हो हामी सुन यता मैले के भन्दै छ भने रवि लामी छाने ज्यू भनेको तपाईको हाम्रो न्याय दिन्छु भनेर जानु भएको 80-90 वर्षदेखि रुवाका 80-90 वर्ष अहिले त रवि मात्रै गए रविका पछाडी तीन जना गए गए या सुदा या ए मिडिया हेर्नु सभापति रवि लामिछाने
श्रममा उपसभापति दिव्य अर्याल, युवा तथा खेलकुदमा विराज भक्त श्रेष्ठ र शिक्षामा सुमन श्रेष्ठलाई पठाउने। म सुमना चेली हाम्रो माननीय मन्त्री ज्यूलाई के भन्छु भने सही मान्छे चुनेर पठाएको छ। शिक्षामा एकदम, स्वास्थ्यमा हैन, श्रममा हैन, एकदम हामीले के विचार गर्नुपर्छ भने सबैभन्दा पहिला अब देश र जनताको हितमा तपाईहरुले अहिले देखि नै बने देखि नै सोच्नु पर्यो। तपाईहरुले दिएका एजेन्डा गर्नु पर्यो। जसरी बालेनले दिएको एजेन्डा गर्दै छन्, हरकले दिएको गर्दै छन् भने रवि जी अब आज देखि अहिले देखि यहाँ हामी त तपाईलाई बनाउनको लागि ज्यान थापेर हिनेका थियौ। अब हामीलाई पनि सुरक्षा चाहियो रवि जी, हो कि हैन मिडिया दाजुभाइ? हामीलाई पनि सुरक्षा चाहियो। अब देशमा हत्या, हिंसा, बलात्कार यस्ता गर्ने अपराध हिँड्नै हाडै रिएटेर मारदिने। अब भनेको के हुन्छ थाहा छ? हुलदुङ्गा हुन्छ। रवि जीले गर्न नसकेपछि हामी गर्छौ नि त, रविलाई साथ सपोर्ट। रवि जीले गर्न नसकेपछि हामी गर्छौ भनेको बुझ्नु पनि जनताको अदालतको लोकाकोली हो। मैले फर्स्ट चोटि बोलेको थिएँ फागुन एक गते, मलाई मिडियाले निकाल्दा मैले के भनेको थिएँ, धरतीमा 4,000-5,000 वर्ष पछाडि धरतीमा दुनियाँमै जनताको अदालतको ढोका खोलिन्छ, हाम्रो पनि देशमा खोलिँदैछ भनेर म त्यसरी आएको मान्छे हो। त्यो हिसाबले गर्दा अब रविले के बुझ्नु पर्यो भने गृहमन्त्रीज्यूले नाम छोड्ने हो कि दाम कमाउने हो? बास दाम कमाउने भए जुत्ता र चप्पलका माला लाउनु पर्यो, अब नाम कमाउने भए राम्रो काम गर्नु पर्यो। यो त लोकतन्त्रको नेता हो, यहाँ त एक सेकेन्ड टिक्न सक्दैन। अब त के हुन्छ भन्नुहुन्छ भने जिम्मेवारी ठुलो छ, ठुलो होइन, जनताको गृहमन्त्री तिनीहरूको जिम्मा होइन क्या, ती बुढाहरूभन्दा बाहिर हामी छौँ नि, हाम्रो जिम्मा छ उहाँलाई। सुन्नु यता, अब रविजीले त एक सेकेन्ड टेढामेढा गर्न मिल्दैन। अब जुन गृहमन्त्री भएर पार्टीभित्र बसेर गलत काम गर्नुभयो भने यी बुढाहरूले चाहिँ अब त्यहाँ राजसभामा एमाले, माओवादी, काङ्ग्रेस सबैका घुसेका छन्, सोडिङ वाग्ले जस्ता छन्। त्यो हिसाबले गर्दा अलिकति गलत गर्नुभयो, काहीँ भ्रष्ट गर्ने काङ्ग्रेस माओवादी एमाले त त्यही देखाएर पतन गराइदिने हो नि त रविजीलाई भने, शुद्धता तरिकाले, चोखो तरिकाले देशको गृहमन्त्री बनेर, नभए यहाँ गृहमन्त्री किन रविलाई हटाएर हामी बन्छौँ नि त्यहाँ फेरि? खोयाको हामी यहीचोटि बन्ने हो, हामी बन्यौँ त। सुन्नु न, सुन्नु न, हामी पद, सुन्नु न, पदको लागि हिँडेको होइन नि त रवि, अहिले कुर्सीको लागि गएको होइन नि त, कुर्सीका प्यासा भएर, कुर्सीको प्यास, सरी सरी नेभर, यो कुरा छोडिदिनु होइन। अब फेरि यही हो, अब रवि गएन भने पनि बाहिर बसेर कति भुगो बौला भन्छौ, गयो भने पनि गएको छैन, अहिलेदेखि नै बर्बाद बनाउन थाल्यौ। अलिकति मेरा दाजुभाइहरू हो, यो कुरा गलत दुर, पहिला उहाँ जानुभयो, अब जानुभयो नि, अब गएर लाग्छ एक महिना, दुई महिना, तिन महिना काम लाग्छ, हामी आलोचना गर्दै जाउँला, कुनै काम गर्नु भएन, हामीदेखि बाहेक को छ त? खोया म सुन्नु, फेरि मेरो भक्त हो उनीहरू, म उनीहरूको भक्त होइन, यो त यिनीहरूले पाएको रवि हो, देशले पाएको रवि हो, कहाँ रवि लामी छाने जस्तो रवि चुडालो? सुन्नु सुन्नु सुन्नु, यस्तो कुरा सुन्नु यता, यिनीहरू मेरो भक्त हुन्, म उनको भक्त होइन, जो म पाएका छन् यिनीहरूले, यी व्यक्तिहरूले, हाम्रा एउटा आवाजले छाती फुटाइन्छौँ हामी, बुझ्नुभयो नि? त्यो हिसाबले रवि रत्न चुडाल भनेको आफ्नो तरिकाले आएको व्यक्ति हो, बुझ्नुभयो नि? कसैलाई माई बाप बनाएर आएको होइन। मैले के लिएर आएको थिएँ, रवि हर्केर बालेन देशमा आउनुपर्छ, होइन भने देशमा आगो लगाउने भन्दै आएको थिएँ। आज तिनैवटा युवा पोखरेलको बारेमा पनि रवि गृहमन्त्री, होइन त्यो त अब आउँला अर्को डिबेट, यसमा जोडेर अर्को डिबेट गरौँला। त्यो सुन्नु न, सुन्नु होइन, भाइरल होइन, मैले त्यही त भने उनले गर्छ, उनले गर्छन् भनेपछि मैले त्यही पीडितको अगाडि पनि भनेको नि त, रविलाई रविलाई बुलन्द होइन, छाती छिर्छ यहाँ, छाती यहाँ, सुन्नु यता, अब भोलिदेखि हेर्नु न यहाँ के हुन्छ, रवि रत्न चुडाल मात्रै हुन्छ कसले? मेरो प्रत्येक सो उहाँले हेर्नुहुन्छ, हाम्रो कुरा हुन्छ होइन, रासपामा हाम्रो कुरा हुन्छ, नेताहरू त मैसँग हुन्छन् रासपाका होइन, त्यो हिसाबले गर्दा हाम्रो मेरो सो सबैले हेर्नुहुन्छ, प्रचण्डजीले हेर्नुहुन्छ, ओलीजीले हेर्नुहुन्छ, अब हर्कजीले त सेफै गरेर राख्नुहुन्छ, सुन्न छानबिन, अनि छानबिन भएन भने रवि रत्न रवि चुडाल जान्छ नि फेरि त्यहाँ, रवि रत्न चुडाल छानबिन गर्नलाई। यहाँ त कति आउँछन् कति जान्छन् लोकतन्त्रमा नेता र मन्त्री, त तपाईँ कुरै नगर्नु होइन, मलाई मलाई त्यस्तो सुन्नु सुन्नु सुन्नु, म सल्लाहकार कसैको बन्ने पनि होइन,
म कसैको आकार पनि बन्ने हैन, म कसैको खकार पनि बन्ने हैन, म कसैको राजा पनि बन्ने हैन, म कसैको गुलाम पनि बन्ने हैन, म एक्का हो। सुन्नु यो त हुकमको, यहाँ सुन्नु, म हुकम गर्न आएको। हाम्रा हुकम रवि लामिछाने भनेको हाम्रो नोकर हो। हामीले यो काम गर भन्दा उनले गर्ने हो। त्यो कुर्सीमा हामीले पठाएको, हाम्रो काम गर्न गएका हुन्। हामी चाहिँ अब राजा हौ, ऊ हामीले काम गर्ने, ऊ गुलाम हुन आँटदेखि हाम्रो काम गर्नु पर्यो। उहाँले हामी बादशाह एक्का हौ, बुझ्नुभयो नि तपाईँले। अब हामीले आनन्दको निन्द्रा सुन्नु न फेरि। अनि यी त कहाँ हाम्रा नोकर, यी त विदेशीका नोकर भए नि, हाम्रा चाहिँ नोकर भए आफ्नो देशको नोकर बन्न गएका हुन् रवि, बुझ्नुभयो नि। हाम्रो त्यस्तो खोया कुरा, हे भगवान्, सुन्नु सुन्नु सुन्नु, यस्ता कुरा झारपात कुरा नगरौँ। कोबाट परिचालन, हामीलाई के चाहिएको काम हो, होइन? आफ्नो राष्ट्रियको हितमा, हाम्रो गभर्मेन्टको रुल्समा बसेर काम गर्छु भनौँ भने मङ्गल ग्रहबाट आउनेलाई पनि दिनुपर्छ ठाउँ। बाहिरी डिजाइनमै बनेको लाग्दैन नि तपाईँलाई? यत्तिका तपाईँहरू अब बाहिरी डिजाइनमा बनियो कि भित्री डिजाइनमा बन्यो, त्यो काम हेर्नु न। अब आए, अब काम हेर्नु तपाईँहरू मिडियाको काम के काम गर्दै जस्तो लाग्छ? सबैभन्दा पहिला म चाहिँ के भन्छु भने, रविजीलाई जो पीडित छौँ नेपाली जनता, होइन, हरेक शिक्षादेखि लिएर टेक्नोलोजीदेखि हाम्रा छोराछोरीहरू पीडित छन्, होइन, सबै थोक हामीलाई हरेक चिजमा दुःख छ। सबैभन्दा पहिला चाहिँ हामीलाई एउटा घाँस बाँस कपासको यो गरिदिनुपर्छ। घाँस बाँस कपास आएपछि सबै आइगयो नि, होइन, घर बन्छ, होइन, पानी हुन्छ, होइन, सबै जङ्गल रुख बिरुवाहरू हुन्छ, हामीलाई सबै थोक पुग्छ। हामीलाई बाँस हाम्रो देश अर्काको हातबाट छुटाउनु छ, त्यो हिसाबले गर्दा अब मन्त्रीमा गएपछि, गृहमन्त्री बनिसकेपछि गर्लान् या नगर्लान् त्यो त केही समयमा, त्यो त यस्तो नि, यस्तो नि, सुन्नु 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 सुन्नु, तपाईँले बुझ्नु, सुन्नु सुन्नु, यहाँ दुईवटा एङ्गल छन्। अब रवि सिद्धि नै हुन् कि बन्ने हुन्, बास यति यो खेल। ए, तपाईँको मतलब सिद्धाउन सिद्धि नै सक्छ, बन्न पनि सक्छ भन? अब यस्तो हो नि त, एउटा राजसपाको नेता हुन्, राजसपाको अध्यक्ष हुन्, होइन, एउटा सिंहदरबारभित्र छन्, ऊ किन गए, के गर्न गए र कसो गर्न गए भन्ने उहाँलाई थाहा छ, रहस्य छ, रहस्य उहाँलाई थाहा छ भने, अब उहाँ किन जानुभयो भन्दा, म जनतालाई खुसी दिन्छु भनेर भोट लिएर आउनुभएको छ नि त। सुन्नु न, आउन त त्यो जमाना छैन जुन तपाईँ सोच्नु हुँदैछ। यहाँ तपाईँको रविजीले काम गरेन भने यहाँ एक महिनामै ढल्छ उनको कुर्सी, प्रचण्डले ढलाउने होइन, जनताले ढालिदिन्छ एक दिनमै। सुन्नु न, त्यो युवराज सफल भयो, त्यो सुन्नु न, त्यो सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु, जनता हो, जनताले गर्छ। युवराज सफलको मुख कस्तो छ, गोरुको जस्तो, तपाईँहरूले त सुँगुरको हालिदिएको छ, अब ती तपाईँहरू गोरुको हालिदिनु, त्यो गोरु हो, त्यो परिचालन हो। त्यो हिसाबले गर्दा के भन्छु भने, युवा नेता हुन्, होइन, राम्रा राम्रा गएका छन् रासपाबाट, उनको कानुनबाट यो लागेको ट्यागहरू सबै अन्त छ, त्यसो यस्तो नागरिकता के भन्ने छ, होइन, उनको सुन्नु न, त्यो चिज भएको भए गृहमन्त्री नै हुँदैन नि। मुद्दा मामिला उनलाई खोट लाग्दा होइन, गृहमन्त्री चैत हुनु रहेछ 35 दिनभित्रमै भने निर्वाचन आयोगले किन दियो त्यो? रवि त्यतिखेर टुसो मात्रै पलाएको थियो, अहिले चाहिँ हल्का पात पनि पलाए नि त रवि। अहिले भोज बुझ 50 वर्षदेखि नेताहरूले नबुझिकन 10 चोटि प्रधानमन्त्री भयो यो देशमा, भर्खर आएको रविलाई तपाईँहरू किन यसरी टोको छ? रविलाई टुप्पोमा पठाएर तलबाट बन्छ, त्यो होइन, त्यो त्यस्तो होइन, फेदमा खसाल्ने कति यस्तो हुन्छ, यस्तो अब यस्तो हुन्छ, सुन्नु सुन्नु, जे हुन्छ जनताको माझमा गर्छन् रविले काम, भित्र के हुन्छ सिंहदरबारमा के, सुन्नु न, यो त ढाड भाँचिन्छ फेरि, सुन्नु यता, यो हुँदै हुँदैन, यो त ढाड हो, ढाड साडी हो, खोया, यो कुरै नगर्नु, खोयालाई बिर्को लायो भने खोया बिर्के हुन्छ, फेरि त्यही हुन्छ ताल सबको। सुन्नु यता, यो भनेको देश हो, राष्ट्रिय हो, यसमा मजा गर्न पाइँदैन। गृहमन्त्रीको कुर्सीमा बसेर गृहमन्त्रीले पाएको अधिकार, जसरी बालेनले मेयरको अधिकार देखाउँदैछन्, उसले हर्कले देखाउँदैछन्, त्यसरी नै रविले सिधे रविले देखाएन भने त रवि चेट हुन्छन्। यहाँ त जनताको कुरा छ, 2 दिन गरेर गृहमन्त्री त जो पनि बनिदिन्छ, त्यो ठुलो कुरा भएन नि। त्यहाँ टिक्नु र देश बनाउनु, त्यहाँ सुन्नु, त्यहाँ टिक्ने र त्यहाँ सम्हाल्ने नीति बोकेर जानुभएको छ कि छैन, त्यो कुरा चाहिँ रविजीले आफै बुझ्नुपर्छ। नीति रात त सबैले गरे नि त, यहाँ त नीति बोकेर आउने युवालाई मात्रै हामीले त्यहाँ पठाउने गरेको छ नि त। त्यो हिसाबले गर्दा म तपाईँहरूलाई के भन्छु भने, अब धेरै भिआइपीहरू जाँदैछन् जेल। यहाँ तपाईँको पुष्पकमल दाहाल प्रधानमन्त्री पनि, प्रधानमन्त्रीज्यू पनि सायद जेल जान सक्नुहुन्छ। अब गाह्रै छ, चुप लाग्ने न, यस्ता कुरा गर फेरि तपाईँ धेरै हल्ला गर्नुहुन्छ। टुडी खेलमा राखेर नाकका डाँडी भाँचिदिन्छु 5,000। सुन, कसलाई
त्यो हिसाबले गर्दा रविजीले अब भट्टाबाट पकड्दै हाल्दै कन्टेनमेन्ट घोटाला देखि दुर्गे पर्सीसम्मको घोटाला सब भित्र जाने हो र आंकाजीले बारबार भनेको छ प्रचण्ड जी हामीलाई जेल हाल्ने त रवि नै हो भनेको छ बिचारा रुन्छ नि त उ अनि आंकाजीले हेर न कति रोइ राखेको छ प्रचण्ड जी हामी जेल जाने भयो भन्दै छ ल हेर या बुढेसकालमा यहाँ अब कस्तो हुन्छ भने नि गाह्रो हुने भयो त उहाँ गाह्रो निमोनिया लागेर मर्छ नि तर यिनलाई मर्नु भन्दा जेल हाल्नु भन्दा अगाडि रविजीले के गर्नुपर्छ भने सबै भन्दा पहिला अब हामीले विदेश मार्ची एउटा अभियान चलाउनु पर्छ कुन कुन नेताका पैसा कहाँ कहाँ छन् कुन कुन नेताका छौडाले कहाँ कहाँ बिजनेस गर्दै छन् विनोद चौधरीको कहाँ कहाँ छ अरुण चौधरीको कहाँ कहाँ छ दुर्गे पर्सेको कहाँ कहाँ छ यी सम्पूर्णका यी सम्पूर्ण भित्र छन् नि काङ्ग्रेस एमाले सबैका नेताहरू यिनका एउटा अभियान बनाएर 84 सम्म चाहिँ यिनले अभियान बनाएर राखेर ठ्याक्क फेरि 84 मा चुनाव गराएर प्रधानमन्त्री जो भए पनि अनि करप विदेशीसँग कोर्डिनेसन गरेर करप करा पकड्दै ल्याएर हालेपछि त सम्पत्ति वापिस आयो नि त हामी त्यही लेभलमा पुग्यौँ नि त अर्थ र तन्त्र त ढलेन नि त त्यो हिसाबले गर्दा सम्पूर्ण जिम्मा चाहिँ अब हामीले रविजीऊ हजुरलाई दिएको छ र म रविजीसँग आजसम्म भेटेको छैन रविजीले मलाई कुनै दिन फोन पनि गरेको छैन तर म रविजीलाई के भन्छु भने रविजीले रविरत्न चुडाललाई बोलाएर रविरत्न चुडाललाई पनि धेरै मार्ने धम्की आएका छन् रविरत्न चुडालले धेरै खेपेको छ तर उहाँले हामी जस्ता व्यक्तिलाई फोन गरेर बोलाएर हाम्रो सेक्रेटरी पनि दिन जरुरी छ हामीलाई बचाउनुस् हामी तपाईको शरणमा छौ होइन मैले भने त सेक्रेटरी दिन जरुरी छ म रविको मान्छे होइन फेरि म बालेनको मान्छे होइन म हर्कको मान्छे होइन म राम्रो हो म हाम्रो होइन त्यस्तो प्रहरी सरहरी होइन हामीलाई सेक्रेट चाहियो हामीलाई सेक्रेटरी चाहियो क्या सेक्रेटरी तपाईँलाई पनि चाहियो क्या बुझ्नु भएन सबैलाई चाहियो क्या सेक्रेटरी चाहियो विशेष गरी अब हामी बोल्छौँ हामी अलिकति टार्गेट हुन्छौँ भइसकेपछि त तपाईँको गृह भने त घर हो घरको मन्त्री घरको मन्त्री भइसकेपछि अब जनतालाई कसरी बचाउने आफू अभिभावक त्यो त सबैलाई हेर्नु अहिले आउनुभयो नि त लाइनमा त भन्न खोजेको आखिरमा भन्न खोजेको कुरा त यही रहेछ नि त मैले गृह मन्त्री उहाँ हो डाडु पनि उहाँका हातमा हुन्छ अब यी छोराछोरीलाई कसरी राख्ने उहाँको काम हो उहाँलाई हामीले हरेक चिजबाट बचायौँ हे भन्यौँ हो भन्यौँ गोद दिन्छौँ भन्यौँ घुसाइदिन्छौँ भन्यौँ हरेक कुरामा छाती थापेर चाहिँ उहाँलाई लिएर आएपछि अब उहाँले पनि आफ्नो जिम्मेवारी निभाउनु भएन भने फेरि उहाँलाई पनि गर्दन पक्रेर हुक हुक बनाएर हामी तल झारिदिन्छौँ त्यो लाएर निकालिन्छ फेरि के भन्नु यहाँ प्रधानमन्त्री बालेन छन् हर्क छन् हामी छौँ देशप्रेमी छन् अच्छा अच्छा व्यक्तिहरू विदेशमा गएर यहाँ देश चलाउने प्रत्यक्ष आउँछन् अब त्यो हिसाबले गर्दा हाम्रोलाई होइन राम्रोलाई बास यति भन्दै केही समय हेरौँ कस्तो गर्छन् हेर्नु दाजुभाइ हेर्नु अवसर दिनुपर्छ धान रोपिन्छ सुन्नु न धान रोपिन्छ सुन्नु न तपाईँका मुखमा एउटा धान भात पसाउन पनि 9 महिना लाग्छ रोप्नु पर्यो उमार्नु पर्यो गोड्नु पर्यो मलजल गर्नु पर्यो काट्नु पर्यो बिटा बाँध्नु पर्यो खमारमा ल्याउनु पर्यो अनि लानु पर्यो अनि केलाउनु पर्यो अनि पकाउनु पर्यो थालमा हाल्नु पर्यो अनि खानु पर्यो भने रविजीलाई पनि जस्तो काम त भोलिदेखि नै आजदेखि नै गर्न थाल्नुपर्छ यहाँ रोकिएर त सेकेन्ड सेकेन्ड शपथ खान बाँकी छ सेकेन्ड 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 अब शपथमा के भनेको हुन्छ म मेरो राष्ट्रियको सेवा गर्छु भनेको हुन्छ पहिल्यै भने संविधानले बाँधिसकेपछि उहाँले राष्ट्रियको गर्नुपर्छ र नेपाल राष्ट्रिय आर्मी पुलिसलाई सही ठाउँमा राखेर कुनै पनि नेपाल प्रहरीलाई कसैका पनि घरका बुढीका यी लुगा धुने काम र यी घरका भतुवा बनाएर राखेका छन् र उहाँहरूलाई निकाल्नु र नेपाल राष्ट्रियका आर्मी पुलिसहरूलाई 50,000 सेलरी गरिदिएर रविजी आफ्नो देशको सुरक्षा हातमा लिने तपाईँको जिम्मा छ हस् यति भन्दै म सम्पूर्ण मिडिया दाजुभाइहरू बिदा माग्छु हस् हजुरलाई पनि थ्याङ्क यू ल